सबैजनालाई नमस्कार। म आज कृषि क्षेत्रको एकमात्र अनुसन्धान गर्ने निकाय नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत लुम्बिनी प्रादेशिक निर्देशनालय भित्र रहेको घाँसेबाली तथा चरण विकास फर्ममा आइपुगेको छु। नेपालमा हुने घाँसेबालीहरूको बारेमा संक्षिप्त जानकारी दिने प्रयास गरेको छु। यहाँ उत्पादन भइरहेको खेती प्रविधि र नेपालमा उत्पादन गर्न सकिने, विशेष गरी हाम्रो क्षेत्रमा उत्पादन गर्न सकिने र खेतीपाती गर्न सकिने घाँसको बारेमा जानकारी दिने प्रयास गरेको छु। व्यावसायिक पशुपालन गर्ने किसानहरूका लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ, कृपया शेयर गर्न नभुल्नुहोला। हामीले हाम्रो क्षेत्रमा घाँस खेती गर्नका लागि सबैभन्दा पहिले त जग्गा व्यवस्थापन गर्नुपर्छ। जग्गा पूर्ण रूपमा तयारी गरिसकेपछि मात्र हामीले घाँस खेती गर्नुपर्ने हुन्छ। जग्गा तयारी गर्नका लागि हामीले खनजोत गर्नुपर्ने हुन्छ। राम्रोसँग खनजोत गरेर घाँस खेतीका लागि आवश्यक पर्ने मलहरू प्रयोग गर्न सकिन्छ। राम्रोसँग खनजोत गरेर ब्रुब्रु आउँदो बनाएर जग्गालाई सिँचाइ गरेर छोड्नुपर्छ। त्यस पछाडि मात्र हामीले घाँस रोप्न सक्छौँ। हामीलाई आवश्यक पर्ने घाँस खेती गर्नका लागि हामीले आफ्नो खेर गइरहेको जग्गा उपभोग गर्न सक्छौँ, बारीको डिलहरू उपभोग गर्न सक्छौँ, बाँझो जग्गाहरूलाई खनजोत गरेर पनि उपभोग गर्न सक्छौँ। घाँस खेती गर्नका लागि विभिन्न खालका खेर गएका जग्गाहरू प्रयोग गरेर हामीले पोसिलो घाँस उत्पादन गरेर हाम्रो पशुहरूलाई खुवाउन सक्छौँ। हामीले हाम्रो क्षेत्रमा मासिँदै गएको चरण क्षेत्रमा पनि घाँस खेती गर्न सक्छौँ। चरण क्षेत्रमा घाँस खेती गरेर हाम्रो चरण क्षेत्रलाई अझ मजबुत बनाउन सकिन्छ। हाम्रो पशुपालन व्यवसायलाई अझ धेरै मजबुत बनाउन सकिन्छ। चरण क्षेत्रमा घाँस खेती गर्दाखेरि हामीले बहुवर्षे घाँस खेती गर्नुपर्ने हुन्छ। हाम्रो चरण क्षेत्रलाई बचाइराख्नका लागि हामीले घुम्ती चरण प्रणाली अपनाउनु पर्ने हुन्छ। एक वर्ष एउटा चरण क्षेत्रमा चराउने र अर्को वर्ष चाहिँ अर्को चरण क्षेत्रमा हाम्रा पशुहरू लैजाने गर्नुपर्छ। हामीले प्राकृतिक स्रोतलाई संरक्षण गर्यौँ भने हाम्रो जीविकोपार्जनमा चाहिँ टेवा पुग्ने देखिन्छ। किनभने प्रकृति छ र त हामी बाँचिरहेका छौँ, चरण छ र हाम्रो पशुपालन व्यवसायलाई अगाडि बढाउन सक्छौँ।